भन्ने एउटा नयाँ चाहिँ प्रस्तुति हो, तपाईँले हेरिसक्नु भएको कति बेला कतिपय स्टेज प्रोग्रामहरूमा आउँदै हुनुहुन्छ राम लामा, उहाँको लागि जोरदार ताली, थ्याङ्क यू। प्रस्तुति रहेको थियो बिग बक्स, उहाँको लागि जोरदार ताली, यो एउटा प्रस्तुति निकै सुन्दर प्रस्तुति रहेको थियो। अब हामी नृत्य प्रस्तुत गर्दैछौँ र त्यसपछि हामीसँग चर्चित लोकप्रिय कलाकार तिलक बम्बल, भुवन प्यासी, शशांक खडेल, त्यसै गरी अर्जुन लामा, राजेन्द्र बजगाईको प्रस्तुति पनि रहनेछ। र त्यति बेला म नृत्य गर्न यहाँ स्टेजमा निम्त्याउँदैछु कलाकार आचल सुवेदीलाई, उहाँको लागि जोरदार ताली, थ्याङ्क यू। Thank you.
नकली से नखरे तू करे जब देखे हमें झूठी लाइन काला घिशमा चटता तेरे मुखड़े पे जैसे काला धुले चिंचा है तेरे चेहरे पे अभी तक दाव से ज्यादा नहीं तो 10-12 लड़के तो मार ही देती होगी तू दिन में जैसे छत्तीस फिरते हैं मेरे वर्गी और न होने नृत्य प्रस्तुत गर्दैछौ त्यसपछि हामी गायकहरूलाई स्टेजमा निमन्त्रणा गर्नेछौ र उहाँहरूको स्वागतिक प्रस्तुति तपाईँहरूमा आज प्रस्तुत गर्नेछौ र त्यति बेला म स्टेजमा निम्त्याउँदै छु मंगोज राई मिक्स सङमा नृत्य गर्न आउँदै हुनुहुन्छ मंगोजीको लागि जोरदार ताली
डिवाइन मिडिया ग्रुपले आयोजना गरेको आजको यो सांस्कृतिक कार्यक्रममा बाल हुने समस्त दर्शक महानुभावहरूलाई हामी फेरि पनि आयोजकको तर्फबाट हृदयदेखि नै धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र यो कार्यक्रमलाई तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हाम्रा साथीहरू हुनुहुन्छ, साथीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ र यहाँले सहयोग गर्नुभएको रकम र यहाँको नाम र यहाँको आबद्ध संस्थाको नाम हामी यो स्टेजबाट उद्घोष पनि गर्नेछौँ। र यति बेला पनि म अब एकजना गायकलाई म यहाँ निम्त्याउँदैछु, उहाँ हुनुहुन्छ सुजन लिम्बू। आउँदै हुनुहुन्छ सुजन लिम्बू, उहाँको लागि जोरदार ताली। Yeah.
वहाँलाई साङ्गीतिक माहौललाई अझ तताउनको लागि एकजना चर्चित लोकप्रिय कलाकारलाई हामी स्टेजमा निम्त्याउँदैछौँ। नेपाली, हिन्दी, अङ्ग्रेजी हरेक प्रकारका हरेक भाषाका गीतहरू गाउन सक्ने कोही भएका एकदमै होनहार स्टेज पर्फर्मर हुनुहुन्छ। उहाँको नाम हो अर्जुन लामा। जोरदार ताले कलाकार अर्जुन लामालाई। थ्याङ्क यू। होने लगाऊं, खोने लगाऊं, जब से मिला हूं तेरा, होने लगाऊं, खोने लगाऊं, जब से मिला लागि एउटा नेपाली गीतबाट सुरु गर्छु है। यहाँ सम्पूर्णलाई हाम्रो संस्कृतिलाई भुल्नुहुन्न। सुरु म नेपाली गाउँछु, त्यसपछि हिन्दी गाउँछु। यो हावा रेलीमा रेलीमा त्यही छ होला ट्र्याक, हेर्नुहोस्। त्यसपछि म पनि आउँदै रहेछ हाम्रो भुवनदाई अनि मिलनदाई। Sara
बारीमा ढुङ्गा पक्का फेट्यो हुँदा ठैस लाग्यो भन्छे मलाई सडपका चौतारीमा बुढा पक्का भेट हुँदा खैस लाग्यो भन्छ मलाई बुहारीको घरमा खाछ छ भरभरमा यो कुरा साँचो छ बुहारीको घरमा खाछ छ भरभरमा यो कुरा साँचो छ तिमीलाई नलै भा छैन तिमीलाई नलै भा छैन फर्की हिँडेर जानेले फर्की फर्की हाँसेर हेर्नेले पागल बनाएछे घायल बनाएछे मलाई पागल बनाएछे घायल बनाएछे मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाएछे मलाई घायल बनाएछे मलाई पागल बनाएछे घायल बनाएछे चौबन्दीमा तुने कसुर
आफैले लेखेर गएँ त्यहाँ सम्पूर्णमा अब यही महिनाभित्र म हरेक टिभीमा देख्नु हुनेछ. यो गीत चाहिँ सबै टिनेजरको लागि मात्र बनाएको छु है मैले सम्झेर, किनकि मैले कतिपय देखिरहेको छु लभ म्यारेज हुने, लभ म्यारेज भएपछि फेरि टुक्रिने, डिभोर्स हुने मैले धेरै देखेर. घर जम्मेर कहिले थाहा छैन, बिहे मेरो साँच्चै भएको छैन, यो उमेरमा सुन्नु है कस्तो लाग्छ कमेन्ट गर्नु यहाँ सम्पूर्णलाई. यो मिठो गीत यो उमेरमा अलि नाच्नु पऱ्यो क्या मलाई, यस्तो नाच्दा पसिना आउँदा अझै जाडो भइरहेछ. तपाईँहरूलाई जाडो भएछ नि त, सब यहाँ गर्मी मान्छे मात्र बस्दो रहेछ, यहाँ धेरै घाम लाग्दो रहेछ यो ठाउँमा त अलिक बढी थियो. Thank you.
कृष्णपुरमा बसोबास गर्नुहुने सम्पूर्ण स्थानीय वासीहरूलाई पनि धन्यवाद, प्रायोजक संस्थालाई पनि धन्यवाद, साउन्ड सिस्टमलाई धन्यवाद, टिभी कालिकालाई धन्यवाद, लगायत यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। हामीसँग कलाकार तिलक मम्बल्ल, भुवन प्यासी, राजेन्द्र बजगाई लगायतका कलाकारहरूको प्रस्तुति बाँकी नै रहेको छ र यदि यसै बिचमा हामीलाई फेरि सहयोग प्राप्त भएको छ साक्षी मेडिकल हलबाट चन्द्रमणि पौडेलज्यूले रु 3,200 प्रदान गर्नुभएको छ, पौडेलज्यूको लागि जोरदार ताली। त्यस्तै गरेर हर्मी मेडिकल हल दीप एन्ड सन्स गेस्ट हाउसका प्रोप्राइटर दीपक ढकालज्यूको तर्फबाट रु 5,005 प्राप्त भएको छ, उहाँलाई पनि धन्यवाद, जोरदार ताली। र यो क्यान्सर टोल सुधार समितिभित्र धेरै मेडिकल व्यवसाय, होटल व्यवसायहरू पनि हुनुहुन्छ, यो स्थानीय युवाहरूले गरेको यो कार्यक्रममा तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हाम्रा साथीहरू सञ्जीव लामिछाने बिचमा पौडेललाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँको नाम, तपाईँको संस्था र तपाईँले सहयोग गर्न चाहनुभएको रकम हामी कार्यक्रममा स्टेजबाट उद्घोष गर्नेछौँ। अब हामी फेरि गीत सुनेछौँ, अब म निम्ति आउँदैछु एउटा फरक खालको गीत पनि उहाँले आजको कार्यक्रममा सुनाउने हुनेछ। हामीले माया प्रेमका गीत सुनेका छौँ, देशप्रेमका गीतहरू सुनेका छौँ र एउटा राजनीतिक गीत छ, पोलिटिकल सङ, त्यो गीत कस्तो छ हामी पनि सुनेछौँ, नेताहरूको नाम पनि छ भन्ने मैले जानकारी पाएको छु। यति बेला म निम्त्याउँदैछु युवा गायक अश्विन घिमिरेलाई, जोरदार ताली अश्विनको लागि, थ्याङ्क यू। लपर त बाबु अनुहार पनि ठिक हुनु पऱ्यो नि, प्रेम विवाह गर्नु भनेको आत्महत्या गर्नु हो भनीले ताली बजाउनु होला, ऊ त भाइले ब्रो ताली बजाए, बाबु अनुहार पुरै गोबरमा लातापर जे, प्रेम विवाह गर्नु भनेको आत्महत्या गर्नु हो, माघी बिहे गर्नु भनेको गोली लागि मर्नु हो, तपाईँको शारीरिक नचाउने गीत गायो, अब एकछिन मानसिक गीत गाउँछु है त, दिलमाया गाएँ, त्यसपछि देशका सम्पूर्ण नेताहरूको नाम गर्ने एउटा गीत छ, सुरुमा दिलमाया। पहाडी त छैन सीता तिम्रो छाया, कहिले भुल्ने छैन तिम्रो न्यानो माया, दिल माया
स्टेजमा आमन्त्रण गर्दछु आजको कार्यक्रमका सभापति श्री सञ्जील लामिछानेज्यूलाई स्टेजमा आइदिनु हुनका लागि अनुरोध गर्दछु। सञ्जीलजीको लागि पनि एकचोटि जोरदार थाली। र हामी यति बेला गायक कलाकारहरूलाई खाना उडाएर सम्मान गर्न लागिरहेका छौँ। र स्टेजमा म बोलाउन चाहन्छु चर्चित लोकप्रिय गायक, निकै नै चर्चित गीतहरू उहाँले दिइसक्नु भएको छ, परिवेश ब्यान्डसँग पनि उहाँ आबद्ध हुनुहुन्छ, तिलकबम मल्ल। तिलकबम मल्ललाई म स्टेजमा आमन्त्रण गर्दछु यति बेला खादा ग्रहण गरिदिनु हुनका लागि। तिलकबम मल्लजी स्टेजमा आइदिनु होला। त्यस्तै गरेर हामी स्टेजमा बोलाउन चाहन्छौँ अर्का चर्चित लोकप्रिय कलाकार गायक भुवन प्यासीलाई। भुवन प्यासीजीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। भुवन प्यासीजी स्टेजमा आइदिनु होला। खादा घोडाउनलाई हाम्रो साथमा हुनुहुन्छ आजको कार्यक्रमका संयोजक भीष्म पौडेलजी। यति बेला भुवन प्यासी आइसक्नु भएको छ, उहाँको लागि जोरदार थाली। उहाँको गीत सुन्न नै बाँकी छ। थ्याङ्क यू। त्यसै गरेर गायक चर्चित गायक तिलकबम मल्ललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हातमा रुमाल हल्लाउने मायालाई ट्याक्सी गोड्यो सरेर एकछिनपछि उहाँको साङ्गीतिक प्रस्तुति रहनेछ। त्यसै गरेर हामीसँग हुनुहुन्छ अर्का गायक अर्जुन लामा, उहाँले आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। अर्जुन लामालाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरेर हामीसँग हुनुहुन्छ गायक अस्मिन घिमिरे, अस्मिन घिमिरेज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु यो खादा ग्रहण गरिदिनु हुनका लागि। अस्मिनजीको लागि पनि एकचोटि जोरदार थाले। अर्जुन लामाजी पनि आइसक्नु भएको छ। र त्यस्तै गरेर अर्का गायक हुनुहुन्छ राजेन्द्र बजगाई, उहाँ चर्चित गीतका सङ्गीतकार पनि हुनुहुन्छ। राजेन्द्र बजगाईजीलाई पनि म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। राजेन्द्र बजगाईजीको लागि पनि एकचोटि जोरदार थाली। हजुर, सम्पूर्ण गायकज्यूहरूलाई हाम्रो तर्फबाट हार्दिक अभिनन्दन र यो खादा उडाएर सहयोग गरिदिनु भएकोमा कार्यक्रम संयोजक सम्मान गरिदिनु भएकोमा आजको कार्यक्रमका सभापति सञ्जील लामिछाने र कार्यक्रम संयोजक भीष्म पौडेललाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो साङ्गीतिक माहौलपछि अब हामी नृत्यतर्फ अगाडि बढ्न लागिरहेका छौँ। तपाईँहरूले पनि सुनिसक्नु भएको नाम हो हेलो क्रिज, सुन्नुभएको छ। र तपाईँहरू युट्युब कतिको चलाउनुहुन्छ? युट्युब चलाउनुहुन्छ है? युट्युबमा हेलो क्रिजको एउटा आफ्नै च्यानल पनि छ र त्यो च्यानलमा गएर सब्सक्राइब गरिसक्नु भएपछि हेलो क्रुजका धेरै त्यहाँ प्रस्तुतिहरू तपाईँले हेर्न पनि सक्नुहुनेछ, आफ्नो मोबाइलमा डाउनलोड पनि गर्न सक्नुहुनेछ। र यति बेला म स्टेजमा आफ्नो दमदार पर्फर्मेन्सको लागि हेलो क्रुज टिमका हाम्रा साथीहरूलाई म स्टेजमा हार्दिक आमन्त्रण गर्दछु। उहाँहरूको लागि जोरदार ताली। थ्याङ्क यू। Because I'm
नमस्ते यहाँ सम्पूर्णलाई थैंक यू तिहार को माहौल अझै छ भोलिसम्म सायद हैन यो विविध सांस्कृतिक कार्यक्रम का सम्पूर्ण आदरणीय दर्शक श्रोता बुवा मुआ दाजुभाइ दिदीबहिनीहरु सबैमा मेरो नमस्कार छ कुन गीत सुन्ने होला अब धेरै ढिलो नगर्ने धेरै कलाकार साथीहरु हुनुहुन्छ तिलक बम्मल्ला जी हुनुहुन्छ राजेन्द्र बजगाई संगीतकार हुनुहुन्छ अहिले नेपालका चर्चित संगीतकार हुनुहुन्छ त्यस्तै विमल केसी हुनुहुन्छ र सबै सबै साथीहरु यहाँ हुनुहुन्छ अझै कार्यक्रममा र मैले एकदमै समय धेरै लिन चाहन्न यहाँहरुलाई पहिला मेरो देशभक्ति गीत एउटा सुन्नु भएको छ होला यो देशको लागि म जन्म लिएको त्यसपछि अहिले अर्को एउटा स्वदेश गीत निकालेको छु भर्खर अडियो तयार भएको छ राजेन्द्र बजगाईको शब्द संगीत रहेको मत नेपालको छोरो मेरो चाल ढाल बेग्लै हे मत गोर्खालीको छोरो मेरो वीर तान बेग्लै मेरो मन नेपाली मेरो माया नेपाली हे मत हिमालयको छोरो हो कि होइन हामी सबै हिमालयको छोरो हामीले गर्व गर्छौँ हामी सगरमाथा भन्ने बित्तिकै विश्वमा चिनिन्छ तर नेपाल भनेर चिन्नलाई अलिक गाह्रो हुन्छ तर हामीले वास्तवमा नेपाल भनेर चिनाउनु पर्छ म अब यो गीत यहाँहरू समक्ष प्रस्तुत गर्छु राजेन्द्र बजगाईको शब्द सङ्गीत र मेरो आवाज रहेको नयाँ गीत है त नाच्नुपर्छ अत्यन्त नाच्ने खाले ट्र्याक छ यहाँहरूले सबैले साथ दिनुहुन्छ त थ्याङ्क यू सबैलाई ट्र्याक लिन्छ है त होइन म त नेपालको म त गोर्खालीको छोरो सबैले होइन साथ दिने यो अलिकति इको अलिकति पठाइदिनु सबै साथीहरू आउनु छैन प्लिज नाच्ने साथीहरू धेरैजना त हुँदैन दुई चारजना साथीहरू Thank you.
परेको अवस्था पनि छ राजेन्द्र बजगाईकै शब्द संगीत रहेको झम्के झम्के साझमा भेटे मायालाई है त अब यो गीत ढिलो नगरिकन प्लिज झम्के झम्के साझमा भेटे मायालाई त्यही साझमा मूल बाटो छेके मायालाई